B.Sc रिन्ट्रान्सको चाहिँ नतिजा चाहिँ प्रकाशन भइसकेको छ र यसै सूचना सम्बन्धी म तपाईँलाई आज भिडियो लिएर उपस्थित भएको छु। विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिनको कार्यालयले चाहिँ तपाईँहरूको B.Sc पूर्ण प्रवेश परीक्षाको नतिजा प्रकाशन गरेको छ र यो नतिजाहरू तपाईँले कसरी हेर्न सक्नुहुनेछ भनेर म तपाईँलाई जानकारी पनि बताउनेछु र चाहिँ तपाईँहरूको भर्ना सम्बन्धी र अन्य थप जानकारीहरू पनि म तपाईँलाई यस भिडियो मार्फत बताउने नै छु र त्यसको लागि चाहिँ तपाईँहरूले च्यानलमा चाहिँ हाम्रो एक्टिभ रहनुहोला। यदि पहिलोचोटि आउनुभएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनले पनि क्लिक गरिदिनुहोला। आउनुहोस् आजको भिडियो ढिला नगरिकन सुरु गरौँ। वेल साथीहरू, त्रिभुवन विश्वविद्यालयले निकालेको सूचना तपाईँहरूले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिनको कार्यालय किर्तिपुर काठमाडौँ नेपाल भनेर यहाँ दिएको छ र यो सूचना प्रकाशन भएको छ तपाईँको चाहिँ चैतको 27 गते प्रकाशन भएको छ है त, आज प्रकाशन भएको छ र विषय भनेको तपाईँको B.Sc पूर्ण प्रवेश परीक्षाको नतिजा प्रकाशित गरिएको बारे सम्बन्धी भनेर सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ राखिएको छ र अझ यहाँ चाहिँ सूचनामा चाहिँ के भनेको छ भनेर म तपाईँलाई विस्तृत रूपमा जानकारी पनि गर्नेछु है त। जुन चाहिँ तपाईँहरूको चैत्र 25 गते जुन सञ्चालन भएको थियो B.Sc पूर्ण प्रवेश परीक्षाको इक्जाम होइन, त्यसको चाहिँ नतिजा मेरिट विशेषमा चाहिँ निकालेको छ होइन र 27 गतेको निर्णय अनुसार यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रकाशन गरेको छ अनि प्रवेश परीक्षाको जुन आवेदन गर्दा जुन तपाईँहरूले डकुमेन्ट बुझाउनु भएको थियो या कुनै डकुमेन्ट बुझाउन बाँकी रहेको हुनाले चाहिँ नतिजा चाहिँ विल्ट हेलमा राखिएको छ। ती विद्यार्थीहरूले आवश्यक डकुमेन्टहरू चाहिँ चैतको 30 गतेभित्र चाहिँ यो प्रवेश परीक्षाको इमेलमा चाहिँ पठाउनु पर्नेछ भनेर यहाँ सूचना मार्फत तपाईँलाई बताएको छ र इमेल पनि तपाईँलाई दिएको छ जुन चाहिँ रहेको छ bsc@iost.tu.edu.np पठाउनु पर्नेछ भनेर भनेको छ है त। त्यसमा पठाउनु भयो भने चाहिँ तपाईँको चाहिँ नतिजा चाहिँ प्रकाशित हुनेछ र त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ अब यो भर्ना सम्बन्धी पनि तपाईँहरूलाई जानकारी गराइदिएको छ होइन। विद्यार्थीले भर्ना गर्दा चाहिँ क्याम्पस कलेजहरूले अनिवार्य रूपमा ट्रान्सक्रिप्ट र शारीरिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र माइग्रेसनको सकल प्रति राखेर मेरिट बेसिसका आधारमा विद्यार्थी भर्ना गर्नुपर्नेछ भनेर यो कलेजहरूलाई भनेको छ र तपाईँहरूले पनि यही नै बुझाउनु पर्नेछ है त कलेजमा गएर चाहिँ। त्यसपछि चाहिँ यो इन्ट्रान्स इक्जाममा पास भएको विद्यार्थीहरूले चाहिँ वैशाख 10 गतेभित्र चाहिँ भर्ना भइसक्नुपर्नेछ भनेर जानकारी पनि तपाईँहरूलाई दिएको छ अनि त्यो भर्ना भइसकेपछि तपाईँहरूले चाहिँ रजिस्ट्रेसन फारम खुल्ने बित्तिकै सक्दो त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन परीक्षाको चाहिँ यो फर्महरू भरेर तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ लिइसक्नुपर्नेछ भनेर तपाईँलाई जानकारी पनि गराइदिइसकेको छ अनि प्रवेश यो जुन तपाईँहरू चाहिँ विद्यार्थी भर्ना हुँदाखेरि चाहिँ के गर्नुपर्दछ भन्दाखेरि आफूले दिएको प्रवेश परीक्षाको चाहिँ प्रवेश पत्र लिएर सँगै जानुपर्नेछ अनि मात्र तपाईँको भर्ना हुने कार्यक्रम अगाडि बढ्नेछ। त्यसपछि चाहिँ अनि तपाईँहरूको चाहिँ अब यो पूर्ण प्रवेश परीक्षामा जुन सामेल भएको स्टुडेन्टहरू रहेको छ होइन, उनीहरूले चाहिँ मिनिमम क्वालिफिकेसन नभएको भए होइन र त्यस्तो विद्यार्थीहरूको चाहिँ प्रवेश परीक्षा चाहिँ स्कोर मान्ने चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ है त। तपाईँको स्कोर जति आए पनि तर मिनिमम क्वालिफिकेसन तपाईँको क्राइटेरिया पुगेको छैन भने चाहिँ तपाईँहरूले चाहिँ भर्ना हुन सक्नुहुने छैन। त्यस कारण चाहिँ तपाईँहरूको चाहिँ मेन भनेको मिनिमम क्वालिफिकेसन जुन तपाईँको 12 तपाईँले पास गर्नुभएको छ त्यो चाहिँ क्वालिफिकेसन मिट गर्नु पऱ्यो अनि त्यसपछि तपाईँको स्कोर कोड जति आए पनि पास हुनु पऱ्यो स्कोरमा चाहिँ अनि मात्र तपाईँको चाहिँ भर्ना चाहिँ हुनेछ। यो चाहिँ तपाईँहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले निकालेको सूचना होइन, भर्ना प्रक्रियाहरू, भर्ना गर्दा चाहिने डकुमेन्टहरू र चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ भर्ना हुन पर्नेछ भन्ने चाहिँ समय पनि तोकिदिएको छ र अब भने चाहिँ तपाईँहरूको चाहिँ रिजल्ट रहेको छ होइन। यदि रिजल्ट हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूले रिजल्ट कसरी हेर्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ है, मैले यो इक्जाम्पलको लागि चाहिँ तपाईँलाई यहाँ राखिदिएको छु, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी डिन्स अफिस B.Sc रिन्ट्रान्स 2079 साल रिजल्ट सिट भनेर यो रहेको छ। यो चाहिँ तपाईँहरूको चाहिँ त्रिभुवन विश्वविद्यालयले नै आफ्नो वेबसाइटमा हालेको छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अनि चाहिँ तपाईँहरूले चाहिँ अर्को के गर्न सक्नुहुनेछ भने चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ यसको यो PDF फर्ममा भएको हुनाले चाहिँ हामीले चाहिँ PDFलाई चाहिँ इमेजमा चाहिँ तपाईँलाई चाहिँ हाम्रो फेसबुक पेजमा राखिदिनेछौँ। तपाईँले फेसबुक पेजमा गएर इन्फो नेपाल भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि तपाईँले चाहिँ हाम्रो यो रिजल्टहरू चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै
सम्पूर्ण जिल्लाहरूको रहेको हुनाले चाहिँ तपाईँलाई चाहिँ यस भिडियो मार्फत रिजल्ट बताउन चाहिँ अलिकति गाह्रो हुनसक्छ। सक्दो तपाईँले चाहिँ अब रिजल्टहरू थाहा पाइसक्नुभयो होला है, होइन? सिम्बोल नम्बर यता साइडमा हुनेछ, नाम तपाईँको रहनेछ, इक्जाम सेन्टर कहाँ तपाईँले चुज गर्नुभएको थियो, त्यहाँ कहाँबाट दिनुभएको थियो, अनि चाहिँ तपाईँले स्कोर कति हान्नुभएको छ भनेर सम्पूर्ण जानकारी यहाँ तपाईँले पाउनुहुनेछ। वेल साथीहरू, आजको भिडियो चाहिँ यति नै, होइन? भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गरिदिनु होला तपाईँको साथीहरूलाई पनि, र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानलमा एक्टिभ रहनुहोला भन्दै म आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।